सेटिस्फाइड छौं अक्सनबाट स्पेशली जुन ए को हामी प्लेयर्सहरु पिक गर्यो र बी मा अब सी त हामीले फिलअपको लागि थियो। ओभरअल सेटिस्फाइड छ। अब जुन ग्यापहरु छ त्यसलाई हामीले फरेन प्लेयरबाट ग्यापहरुलाई फिल गर्दैनौं। यहाँको बेस्ट कुरा कहाँ गएर फुलफिल भयो, कति बेला फुलफिल भयो? वान अफ द बेस्ट T20 हिटर हामीसँग छ। लोकेशलाई एज विकेट किपर पायौं, अर्को भेराइटीमा प्रतिशलाई पायौं जो अलमोस्ट T20 रोलमै नेपाल टिमको लागि खेल्दै थियो, वो अलमोस्ट वर्ल्ड कपको स्क्वाडमै थियो। फेरि हामी बीमा के युटिलिटी क्रिकेटरहरूलाई चुनेका छौं। सीमा हामीसँग त्यो भट्ट भाइ छ, नरेन्द्र भट्ट, जो एक्सट्रिमली ट्यालेन्टेड यङ ट्यालेन्टेड, सस्तोमा पायौं। अर्को पनि एउटा बीमा हामीले सुभाष भण्डारी पायौं जो अन्डर 19 वर्ल्ड कपमा नेपालको राम्रो अफ स्पिनर, नेपालमा त्यतिकै अफ स्पिनर कमी छ। सो अलमोस्ट हामी फुलफिल छ स्पिन पार्टमा र ब्याटिङ पार्टमा। अब फरेन प्लेयर्सको जानुहुन्छ बाँकी रहेको कुरा? हजुर हजुर, फरेन प्लेयर्स ल्याउँदा के पार्ट हुन्छ? अब डेफिनेटली हामी एउटा फास्ट बलर हेल्छौँ, त्यसपछि टप अर्डर ब्याटिङ हेल्छौँ, हु क्यान विकेट किपिङ होस्, बाँकी दुईटा स्लट हेल्छौँ हामी। अरू टिमहरुलाई सो खतरा टिम कुन बने जस्तो लाग्छ? पेपर वाइज कि सबै यस्तै टिम खतरा सबै छ हैन, किन सबैले चुन्या छ। अब मेबी गुलसन गकोले त्यो राम्रो देख्छ होला, कसैले सन्दीपलाई किना, जोरालाई किना छ। त्यसै सबै टिम इक्वल ब्यालेन्स छ, कहीँ न कहीँ सबैले सेक्रिफाइस गरेको छ। लास्टमा यहाँ आको टिमको फ्यानलाई के भन्न चाहनुहुन्छ? डेफिनेटली यो फ्रेन्चाइजी बेस्ट भएकोले हामी विराटनगरको फ्यान्सहरुलाई हामीले सपोर्ट गर्नुस् भनेको छ। इनफ्याक्ट हामीले उहाँको क्रिकेटर चुन्या छैन, हामी डेफिनेटली विदिन ट्यालेन्ट हन्टबाट के क्रिकेटरहरूलाई ल्याउँछ जुन हाम्रो ड्रेसिङ रुम सेयर गर्छ, हाम्रो टिमसँग हुन्छ। त्यसैले आत्तिने कुरा छैन, हामी डेफिनेटली ट्यालेन्ट हन्टबाट 2-3 जना प्लेयर स्क्वाडमा एड गर्छौँ।